सुदूरपश्चिममा 56 जनालाई सर्पले डसेको छ। 39 महिला र 17 पुरुषलाई सर्पले डसेको हो। तीमध्ये 5 पुरुष र 7 महिला गरी 2 महिला गरी 7 जनाको मृत्यु भएको छ। सर्पले डसेर 39 महिला र 17 पुरुष घाइते भएका छन्। चालु आर्थिक वर्षको साउनदेखि असार दोस्रो सातासम्म सर्पदंशुका 54 घटना घटेको सुदूरपश्चिम प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र धनगढीले गरेको सङ्कलन गरेको विवरणमा उल्लेख छ। सर्पडंशुकै कारण सो अवधिसम्म 81 परिवार प्रभावित बन्न पुगेका छन्। सर्पले डसेर असार 11 गते साँझ कञ्चनपुरको कृष्णपुर नगरपालिका 7 शान्तिपुरका राम पाण्डेले अकालमै ज्यान गुमाएका छन्। उता दार्चुलामा लेकम गाउँपालिकाको 4 ओडीकी 16 वर्षीय सुनिता गिरीको पनि सर्पले डसेर मृत्यु भएको हो। पहाडी जिल्ला भन्दा तराईका जिल्ला कैलाली र कञ्चनपुरमा सर्पको बिगबिगी बढेको छ। कैलालीको धनगढी उपमहानगरपालिकाले भने कुनै पनि नगरवासीको घरभित्र सर्प पसेको खबर प्राप्त गर्न साथ नगर प्रहरीलाई खटाएर सर्प समात्ने काम गर्दै आएको छ। वैशाखैता मात्र नगर प्रहरीले 1 दर्जन बढीको घर तथा गोठभित्र पसेको सर्पलाई समातेर सम्भावित दुर्घटनाबाट जोगाउने काम गरेको छ। धनगढी उपमहानगरपालिकाभित्र कार्यरत नगर प्रहरीले गोदावरी नगर क्षेत्रको 1 घर र 1 फर्निचर उद्योगबाट पनि सर्प समातेर छिमेकी नगरवासीलाई सघाउने प्रयास गरेको छ।